स्वदेशमा अवसर छैन विदेशमा नेपाली श्रमिकको माग बढ्दो छ त्यसैले होला नेपालीहरू विदेश जान दैनिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पासपोर्ट च्यापेर पुग्ने गरेका छन् गत आर्थिक वर्षमा 5 लाख भन्दा धेरै नेपालीहरू कामका लागि वैदेशिक रोजगारीमा गएका थिए हाल दैनिक कामको खोजीमा 800 नेपाली विदेश गइरहेको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख छ अहिले चाहिँ दैनिक सरदर त्यही 800 जति चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारीको लागि गइराख्नु भएको छ गत साल चाहिँ लगभग त्यही 4 लाखको हाराहारीमा 4 देखि 5 लाख होला ठ्याक्कै तथ्याङ्क अहिले मैले त्यस्तै 4.5 लाख त्यो संख्यामा चाहिँ वैदेशिक रोजगारीका लागि गइराखेका छन् अनि संस्थागत रूपमा जानका लागि चाहिँ जस्तो मेन पावरलाई समातेर जानका लागि 170 राष्ट्रहरू खुल्ला छन् आफ्नै तपाईँ आफ्नै व्यक्तिगत प्रयासले जानुहुन्छ भने 171 राष्ट्रहरू खुल्ला गरेको छ कुनैमा एकजना कुनैमा दुईजना कुनैमा 15 होला होइन त्यस्तो सङ्ख्या छ जान त अधिकांश राष्ट्रहरूमा गइरहेछन् तपाईँले भने जस्तो अधिकांश जाने भनेको गल्फ कन्ट्री मलेसिया र युरोपका केही कन्ट्रीहरू हो नेपालीहरू कामको खोजीमा विदेश जाने क्रम बढ्दै गर्दा बैङ्क खाता नहुँदा कतिपय कामदारले अवैध बाटो भएर रेमिट्यान्स पठाउने गरेका छन् यसलाई रोक्न बैङ्क मार्फत रेमिट्यान्स पठाउनु पर्ने व्यवस्था सरकारले गरेको छ सबै रेमिट्यान्स बैङ्किङ प्रणाली मार्फत भित्र्याउन वैदेशिक रोजगारीमा जाने कामदारका हकमा सरकारले अनिवार्य बैङ्क खाताको व्यवस्था गरेको हो वैदेशिक रोजगारमा जानेलाई अनिवार्य रूपमा खाता खोल्ने भन्ने प्रोग्राम सकारात्मक हो सरकार अथवा नेपाल राष्ट्रले एक गरे खाता अथवा एक व्यक्ति एक खाता भन्ने कुराहरूलाई पनि यसले सपोर्ट गर्छ र अर्को कुरा वैदेशिक रोजगारमा गइसकेपछि उहाँले पैसा कमाएको पैसा पनि आफ्नो खातामा सिधै जम्मा गरेर हिसाबले पठाउन सक्ने अवस्था रहन्छ यसले गर्दाखेरि यो खाता खोल्नलाई नै राज्यलाई नै र ब्याङ्कलाई पनि सबैलाई फाइदा जस्तो लाग्छ मलाई वैदेशिक रोजगारीमा जाने कामदारले भदौ 16 गतेदेखि बैङ्क खातासँगै आर्थिक विवरण पनि पेस गर्नुपर्ने हुन्छ सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकका हकमा बैङ्क खाता र बैङ्किङ विवरण पेस गरेपछि मात्र श्रम स्वीकृति जारी गर्ने भएको छ जसरी वैदेशिक रोजगारीमा जाने कामदारले वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि ओरिएन्टेसन क्लास लिनुहुन्छ त्यसको अपलोड गर्नुपर्छ स्वास्थ्य चेकअप गर्नुहुन्छ त्यसको पनि हाम्रो एपिआइएमएस सिस्टममा अपलोड गर्नुपर्छ कल्याणकारी कोषमा रकम जम्मा गर्नुहुन्छ त्यसै गरी अपलोड गर्नुहुन्छ त्यसै गरी बैङ्क खाता खोल्ने खोलेको प्रमाण चाहिँ हाम्रो सिस्टममा अपलोड गर्ने त्यो बुझाइसकेपछि चाहिँ अनि उहाँले श्रम स्वीकृति पाउनुहुन्छ खालि के हो भने प्रक्रिया सबै एउटै हो पहिला जे गर्नुहुन्थ्यो त्यसमा एउटा कम्पोनेन्ट थप भएको छ विदेशी नै कामदारका हकमा बैङ्क खाता अनिवार्य गर्दा फ्री भिसा र फ्री टिकटको विवरण पनि पेस गर्नुपर्ने हुन्छ जसमा वैदेशिक रोजगारीमा जाने कामदारले आफूले विदेश जाँदा तिरेको लागत खर्च पनि बैङ्क खाता मार्फत मेन पावर कम्पनीमा बुझाउनुपर्ने र उक्त विवरण पनि वैदेशिक रोजगार विभागमा पेस गर्नुपर्ने भएको छ प्रक्रिया त त्यही भित्रकै प्रक्रिया हो बैङ्क खाता खोलिसकेपछि बैङ्क टु बैङ्क कारोबार होस् वैध कारोबार होस् अवैध कारोबार नहोस् भन्ने उद्देश्यबाट आएको सरकारकै नीति छ प्रत्येक नेपालीको कम्तीमा एउटा ब्याङ्क खाता होस् भन्ने होइन सरकारकै नीति छ त्यो नीतिअनुसार चाहिँ सरकारले अब क्रमैसँग लागू गर्दै लगेको छ भने चाहिँ हाम्रो दायरा भनेको वैदेशिक रोजगारीमा जाने नेपालीहरूको हकमा हो अब वैदेशिक रोजगारमा जाने नेपालीहरूको नेपालमा रहेको ब्याङ्कमा ब्याङ्क खाता खोल्नु त कुनै नराम्रो काम त होइन त्यो त वैदेशिक रोजगार व्यवसायलाई अझै व्यवस्थित मर्यादित विश्वसनीय बनाउनका लागि गरिएको कार्य हो त्यस कारणले यो एकदमै प्रभावकारी हुन्छ अहिले चाहिँ अब अप्ठ्यारो होला एक दुई दिन तर यो जब कार्यान्वयन हुँदै जान्छ बिस्तारै त्यस पछाडि व्यवसायीहरूले नै यो एकदम ठिक रहेछ यो गर्नै पर्छ उहाँहरू आफै इनिसिएसन लिएर चाहिँ कामदारको ब्याङ्क खाता खोल्न लाएर पठाउनुहुन्छ 2-4 दिन पछाडि भन्ने विभागको हाम्रो विश्वास छ सरकारले हुन्डीलाई रोक्दै बैङ्किङ च्यानल मार्फत रकम भित्रिने व्यवस्थाका लागि बैङ्क खाता अनिवार्य गरेको हो रकम स्वदेशमा पठाउने विषयलाई व्यवस्थित गर्न भन्दै सरकारले गत भदौ 1 गते जारी गरेको वैदेशिक रोजगार 5 संशोधन नियमावली 2076 बैङ्क खाताको प्रावधान थप गरेको थियो सोही अनुरूप वैदेशिक रोजगार विभागले बैङ्क खातालाई अनिवार्य गरेको हो